राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानले अवलम्बन गरेको प्रणालीलाई थप सुदृढ गर्दै सामाजिक सहितको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ अग्रसर हुनु सबैको साझा दायित्व हुन आएको बताएकी छन् राष्ट्रिय प्रजातन्त्र दिवस दुई हजार सतहत्तरका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा बधाई तथा शुभकामना व्यक्त गर्दै राष्ट्रपतिले आजको दिनले दिगो शान्ति सुशासन विकास र समृद्धिको राष्ट्रिय सङ्कल्प हासिल गर्न सबैमा प्रेरणा प्रदान गरोस् भन्ने कामना गरेकी हुन् राष्ट्रपतिले प्रजातन्त्र दिवसका स्थापनाका लागि भएका अनेकौँ सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवार तथा आन्दोलनमा भाग लिने क्रममा बेपत्ता घाइते एवं अङ्गभङ्ग भएका व्यक्तित्वप्रति तथा नेपालको सर्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रिय हित स्वाभिमान र लोकतन्त्रका लागि भएका विभिन्न आन्दोलनमा योगदान गर्ने सबैप्रति सम्मान व्यक्त गरेकी छन् प्रजातन्त्र स्थापनाका लागि भएका सङ्घर्षहरूको मार्ग दर्शन स्वरूप नेपालको वर्तमान संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई अङ्गीकार गर्दै न्याय र समानताका आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको छ सन्देशमा भनिएको छ विक्रम सम्बत दुई हजार सातको क्रान्ति सफल भएर दुई हजार एक सय आठ वर्ष लामो निरङ्कुश सा राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फाल्गुन सात गते प्रजातन्त्र दिवस मनाइन्छ राज्य शक्तिको स्रोत जनतामा मात्र हुन् र मुलुकको सर्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष तथा वीर वीरविरङ्गना सहितको बलिदानबाट स्थापित गरेको हुनाले आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय छ प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ उपराष्ट्रपति नन्दबहादुर पुनले सर्वभौम सत्ता नेपाली जन ताले ऐतिहासिक जनआन्दोलन मार्फत निरङ्कुश राणा शासन ढालेर प्रजातन्त्र स्थापना गरेको फाल्गुन साथ हामी नेपालीको गौरव गौरवपूर्ण र अविस्मरणीय दिन भएको बताएका छन् राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा शुभकामना सन्देश दिनुहुँदै उनले भनेका छन् विभिन्न कालखण्डमा भएका सशस्त्र सङ्घर्ष जनआन्दोलन जनयुद्ध र दुई हजार बैसठी त्रिसठीको ऐतिहासिक जनआन्दोलनबाट प्राप्त भएको गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता सामाजिक

अगाडि बढेमा बढ्नेमा विश्वस्त रहेका जनतामा निराश आक्रोश र अन्यलता छाड आउनु सुखद पक्ष नभएको उनले सन्देशमा उल्लेख गरेका छन् हर्ष सा उल्लासका साथ प्रजातन्त्र दिवस मनाइरहँदा प्रतिनिधि सभा विघटनपछि उत्पन्न राजनैतिक परिस्थितिका कारण मुलुक भने अप्ठ्यारो परिस्थिति अवस्थाबाट गुज्रिनु दुखित रहेको उपराष्ट्रपतिको भनाइ छ र उपराष्ट्रपति दुई सा सालमा प्रजातन्त्र प्राप्ति पनि नेपाली जनताले विभिन्न कालखण्डमा ऐतिहासिक का जनआन्दोलन तथा सशस्त्र सङ्घर्ष गर्नुपरेको कुरा विशेष स्मरणीय रहेको बताएका छन् राष्ट्रिय प्रजातन्त्र दिवसले संविधानको पालना र संरक्षणका लागि सबैलाई प्रेरणा दिने र मुलुक सही दिशाबाट अगाडि बढ्ने विश्वास लिएको उपराष्ट्रपतिले सन्देशमा उल्लेख गरेका छन्